प्यारा भाइ बहिनीहरू, कक्षा 10 को पाठ 8 नेपाली हाम्रो श्रम र सिप कविता का रचनाकार मुकुन्द शरण उपाध्याय हुन्। उनले रचना गरेको उक्त कविताको वाचन कार्य यसरी सुरु हुन्छ। ध्यानपूर्वक सुन है त। नेपाल बाँचे नेपाली हाम्रो गौरव बाँच्ने छ। नेपाली भाषा संस्कृति कला साहित्य साँच्ने छ। यसैले आऊ नेपाललाई बलियो बनाऊ। नेपाली हाम्रो श्रम र सिप स्वदेशमै लगाऊ। नेपाल भोको रहन्छ सितो एउटैले नखाए। नेपाल नाङ्गो रहन्छ टालो एउटैले नलाए। यसैले आऊ खाना र नाना सबैलाई पुर्याऊ। नेपाली हाम्रो श्रम र सिप स्वदेशमै लगाऊ। पहाड भन्छ पसिना पाए म स्वर्ग भुलाउँथे। तराई भन्छ सिँचाइ पाए म सुन झुलाउँथे। के छ र गाह्रो होस्टेमा हैसे सबैले मिलाए। सबैले चोखो श्रम र सिप स्वदेशमै लगाए। यो कस्तो देश सृष्टिकै बेला विज्ञान पाएको। देवता ऋषि मनुष्य मिले वेदान्त गाएको। मुन्धुमा महान धम्मपद महान सम्पदा महान। विश्वमै छैन धरती महान यो देश समान। पूर्वले दियो विश्वकै लागि रहस्य विशाल। अपूर्व शिरो मुकुट हाम्रो सर्वोच्च हिमाल। ऋषिले सुने रहस्य यही ब्युझेर सखार। के धन्य पुर्खा प्रकाश पुञ्ज वन्दना हजार। नेपाल आमा यो दिव्य आभा जगाऊ कसरी। आलस्य निद्राहीनता सारा भगाऊ कसरी। आशिष देऊ एकै र फेरि पसिना बगाऊ। नेपाली हाम्रो श्रम र सिप स्वदेशमै लगाऊ। नेपाली हाम्रो श्रम र सिप स्वदेशमै लगाऊ। धन्यवाद।